राष्ट्रपतिको उम्मेद्वार भएपछि कांग्रेस नेता रामचन्द्र पौडेलको राजनीतिक जीवनलाई लिएर चर्चा सुरु। पार्टीको पछिल्लो महाधिवेशनपछि सभापति देउबासँगको निकटताले फाइदा पुगेको विश्लेषण। समसामयिक राजनीतिक घटनाक्रम र राष्ट्रपतिको चुनावका कारण आगामी शुक्रबारका लागि तय भएको प्रधानमन्त्री दाहालको कतार भ्रमण स्थगित। प्रधानमन्त्री दाहालको आग्रहपछि परराष्ट्र मन्त्री विमला राई पौडेलको जेनेभा भ्रमण पनि स्थगित। राष्ट्रपति निर्वाचनमा प्रधानमन्त्री दाहालले आफूलाई धोका दिएको एमाले अध्यक्ष ओलीको गुनासो। 8 दलका साझा उम्मेद्वारलाई सर्वसम्मत गराउन पहल भइरहेको प्रधानमन्त्री दाहालको भनाई। युक्रेनमा शान्ति स्थापनाको माग गर्दै फ्रान्सको पेरिस र जर्मनीको बर्लिन शहरमा हजारौं मानिसद्वारा प्रदर्शन। र मचिन्द्र फुटबल क्लब भद्रपुर झापा गोल्ड कप फुटबलको फाइनलमा प्रवेश। विदेशी टोली एभिनियर बुढासुब्बा गोल्ड कप फुटबलको सेमिफाइनलमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र म सन्तोष। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई कतिपयले अभागी नेताका रूपमा लिने गरेका छन्। खास गरी प्रधानमन्त्री हुन थुप्रै पटक प्रयास गरे पनि त्यो सफल नभएपछि पौडेलप्रति आलोचना र कटाक्ष मात्र भएको छैन, उनीप्रति सद्भाव समेत प्रकट हुँदै आएका छन्। यसै पृष्ठभूमिमा पौडेल 8 दलको समर्थनमा राष्ट्रपतिको उम्मेद्वार भएपछि राष्ट्र प्रमुख हुने उनको धोको पूरा हुने लगभग निश्चित छ। पार्टीको 14औं महाधिवेशनमा संस्थापन इतर समूहबाट सभापतिको उम्मेद्वार हुन नपाएपछि मौन देखेका पौडेल एकाएक सभापति देउवासँग निकट हुँदै अन्ततः राष्ट्रपति बन्ने दौडमा खडा भएका छन्। पौडेललाई राष्ट्रपतिको उम्मेद्वार बनाउने पार्टीको सर्वसम्मत निर्णयपछि कांग्रेसभित्रको आन्तरिक राजनीतिलाई समेत प्रभावित पार्ने ठानिएको छ। नेपाली कांग्रेसभित्र पार्टीको विधि र विधानमा नेतृत्वलाई सधैँ घचघच्याउने नेताका रूपमा रहेका वरिष्ठ नेता रामचन्द्र पौडेल संघीय संसदको 8 दलको समर्थनमा राष्ट्रपतिमा साझा उम्मेद्वार बनेपछि उनको राजनीतिक जीवनबारे चर्चा सुरु भएको छ। पार्टीमा संस्थापन इतर समूहको नेतृत्व गरेका वरिष्ठ नेता पौडेल 14औं महाधिवेशनमा सभापतिको उम्मेद्वार बन्न नपाएसँगै मौन बसिदिँदा उनको 60 वर्षको राजनीतिक यात्रामा पूर्ण विराम लाग्ने अनुमान र आशंका गरिएको थियो। विगतमा पनि कांग्रेसभित्र मूल्य मान्यता र आदर्शको राजनीति गर्ने नेताहरू मूलधारको राजनीतिबाट अलग्गिनु परेका दृष्टान्त थिए। गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई, सीके प्रसाई, महेन्द्र नारायण निधि, भीम बहादुर तामाङ, महेश्वर प्रसाद सिंह जस्ता पूर्ववर्तीहरूले भोगेको नियतिमा 14औं महाधिवेशनबाट पौडेलको पनि नाम थपिने कतिको आकलन थियो। 14औं महाधिवेशनमा मौन बस्दा होस् वा संसदीय दलको नेतामा सभापति देउवालाई समर्थन गर्दा पौडेलको आलोचना नभएको होइन, तर तिनै नेता पौडेल सभापति देउवाको समर्थनमा राष्ट्रपतिको उम्मेद्वार बनेका छन्। पार्टीभित्रबाट सर्वसहमत रूपमा राष्ट्रपतिको उम्मेद्वार बन्ने मौका पाएका पौडेलबारे कांग्रेस नेता अर्जुन नरसिंह केसी भन्छन्। रामचन्द्रजी निरन्तर रूपबाट सङ्घर्ष गरेको र लोकतान्त्रिक आन्दोलनमा पूर्ण प्रतिबद्ध र निष्ठावान साथीको रूपबाट उहाँले जे जति योगदान गर्नु भएको छ त्यो योगदानको पृष्ठभूमिमा उहाँले निष्पक्ष पारदर्शी रूपबाट संविधानको रक्षक र सबैको साझा प्रतिनिधित्व गर्न उहाँ सक्षम हुनुहुन्छ भन्ने कुरा म विश्वस्त। 17 वर्षको कलिलो उमेरबाट राजनीति आरम्भ गरेका पौडेल संसदीय अभ्यासमा अब्बल नेताका रूपमा चिनिन्छन्। महेन्द्रले बीपीको निर्वाचित सरकारलाई हटाएर पञ्चायती व्यवस्था लागू गरेदेखि लोकतन्त्रको पक्षमा उभिँदै कांग्रेसको राजनीतिमा लागेका पौडेलले आफ्नो राजनीतिक जीवनकालमा शालीन नेताको परिचय बनाएका छन्। विक्रमसम्म 2027 मा नेभी संघ स्थापना हुँदा संस्थापक सदस्य रहेका पौडेल 2040 देखि केन्द्रीय राजनीतिमा आएका थिए। पार्टीभित्र थुप्रै राजनीतिक अवसर पाएका नेता हुन् पौडेल। 2074 साल बाहेक 2048 पछिका सबै निर्वाचनमा गृह जिल्ला तनहुँबाट सांसदमा निर्वाचित भएका पौडेल पटक पटक मन्त्री र एकपटक सभामुख बनिसकेका छन्। गिरिजा प्रसाद कोइरालाको प्रधानमन्त्री कालमा उप प्रधानमन्त्री सहित गृह मन्त्रालयको बागडोर सम्हालेका पौडेल 2062-63 को राजनीतिक परिवर्तनपछि शान्ति मन्त्री बनेका थिए। राजनीतिक जीवनमा करिब 13 वर्ष जेल बिताएका पौडेलमा राजनीतिक सुझबुझ भए पनि पार्टीभित्र प्रश्न उठाइरहँदा आवश्यक अनुसारको निर्णयको आँट गर्न नसक्ने पात्रको रूपमा परिचित छन्। साथै उनी मध्यमार्गी र शालीन तथा लोकतान्त्रिक परिपाटीको हिमायती नेता मानिन्छन्। पौडेल राष्ट्रपति बन्न पाउँदा लोकतान्त्रिक संविधानको पूर्ण कार्यान्वयन र लोकतन्त्रको संरक्षण हुने कतिपयको बुझाइ छ। पूर्व सभामुख तारानाथ राणाभाट भन्छन्, रामचन्द्रजीको जिम्मामा धेरै ठूलो अभिभार आइरहेको छ। संविधानको संरक्षण गर्नुपर्छ, संविधान लागू गर्नमा पनि त्यत्तिकै तत्परता देखाउनु पर्छ।
हारिएको नेता चुनिँदाखेरि एउटा चाहिने स्थिरताको आश्वासन देशले पाउँछ। तत्कालीन अवस्थामा कंग्रेस विभाजित भएर देउबाले प्रजातान्त्रिक कंग्रेस स्थापना गर्ने बेलामा सुरुमा सहयोग गर्ने प्रतिबद्धता जनाए पनि पछि आफ्नो अडानबाट विचलित भएको टिप्पणी भएका थिए। समय क्रममा पार्टी एकीकरण भए पश्चात कंग्रेसभित्र पौडेल र देउबाको राजनीतिक लाइन भिन्न रह्यो, अर्थात् दुई नेताको गुट फरक थियो। उनै पौडेलले संसदीय दलको निर्वाचनमा देउबालाई पराजित गर्दै प्रधानमन्त्रीको उम्मेद्वार बन्ने मौका पाएका थिए। तर 2067 मा 17 पटक प्रधानमन्त्रीको निर्वाचनमा पराजय भोग्नु पौडेलको राजनीतिक जीवनमा सबैभन्दा ठूलो धक्का थियो। भलै कतिपय नेताले यसलाई संसदीय अभ्यासप्रतिको पौडेलको आस्थाको रूपमा व्याख्या गरेका छन्। कंग्रेस नेत्री उमा रेग्मी भन्छिन्, उहाँका कारणले कहिले पार्टीलाई त्यसको दखल पुग्ने काम चाहिँ उहाँबाट भएन। सम्भावनाको खेल हो राजनीति भनेको। त्यो गेमलाई कहिले पनि चाहिँ उहाँले एउटा हारजितको विषय बनाउनु भएन र आफ्नो सिद्धान्त अनुरूप संसदीय पद्धति अनुसरण गर्दै एकदम हार नखाइकन कटिबद्ध भएर लागेको हो नि। गुटगत राजनीतिले जेलिएको कंग्रेसभित्र धेरथोर नीतिगत वैचारिक चिन्तन गर्ने नेताका रूपमा रहेका पौडेलले पछिल्लो समय सभापति देउबालाई सघाएकै हुन्। 14औं महाधिवेशनमा शेखर समूहले सभापतिको उम्मेदवारी दिँदा पौडेल सो समूहलाई समर्थन गर्न सकेनन्। जुन समूहबाट आफू सभापति उम्मेदवारी दावेदार गर्दै आएका थिए सोही समूहलाई उनको समर्थन भएन। 14औं महाधिवेशनपछि कहीँ कतै सभापति देउबालाई मौन समर्थन हो कि भन्ने आकलनका बीचमा पुस 6 गते सम्पन्न संसदीय दलको निर्वाचनमा सभापति देउबालाई संसदीय नेतामा समर्थन गरेसँगै पौडेलको राजनीतिक यात्रा मोडिएको थियो। त्यही सहयोगका कारण देउबाले अहिले आएर पौडेललाई राष्ट्रपति बनाउन सहयोग गरेको विश्लेषण भइरहेका छन्। सभापति देउबा निकट भएकै कारण पौडेल राष्ट्रपतिको साझा उम्मेद्वार भएका हुन् भन्ने प्रश्नमा नेता केसीले भने, होइन, जसरी सहमति जुटेको भए पनि उहाँले निरन्तर रूपबाट पार्टीभित्र विधानको रक्षाको लागि र देशको संविधानको रक्षाको लागि निरन्तर सङ्घर्ष गर्नु। पार्टीभित्र कोसँगको निकटता र कोसँगको दूरी भन्दा पनि उहाँबाट अभिभावकीय र संविधानका रक्षक अथवा संवैधानिक राष्ट्रपतिको भूमिकामा उहाँ अहिलेसम्मको छिटो अनुभवबाट उन्मुक्ति दिन सक्ने व्यक्तिको रूपमा मैले लिएको छु। पार्टीभित्र निष्ठा इमानको वकालत गर्ने नेता पौडेललाई सभापति देउबाले गरेको सहयोगपछि कंग्रेसको आन्तरिक राजनीतिमा दूरगामी असर पार्न सक्ने देखिएको छ। पार्टीमा आफ्नो प्रभाव विस्तारका लागि देउबाले यस्तो कदम चालेको टिप्पणी भइरहेका छन्। कंग्रेसको राजनीतिलाई नजिकबाट नियालिरहेका विश्लेषक पुरुषोत्तम दाहाल भन्छन्, अब अहिले नेपाली कंग्रेसको त हेर्नुहोस्, अब अलिअलि अन्तर्विरोध त डेफिनेट हुन्छ केही कुराहरूमा होला, तर अब रामचन्द्र पौडेलले त गएको सालदेखि नै शेरबहादुरजीसँग नजिक निकटता देखाउनु भएको हो, उहाँले समर्थन नै गर्नु भएको हो। त्यस कारणले त्यो तहमा अब विवाद छैन। अब त्योभन्दा मुनि अलिकति केही महत्वाकांक्षा पनि होला, केही परिस्थितिले पनि जुदाइराखेको होला, त्यहाँनिर कहीँ न कहीँ छोडपहुट हुन्न होला। नत्र भने मलाई लाग्छ धेरै त्यस्तो पहिलाको जस्तो ठूलो अन्तर्विरोध हुने अवस्था छैन। राजनीतिमा नाटकीय परिवर्तन नभएमा फागुन 25 गतेको निर्वाचनबाट पौडेल मुलुकको तेस्रो राष्ट्रपति बन्ने निश्चित छ। राजनीतिक जीवनको सुरुवाती चरणमा वामपन्थी रुझानबाट अघि बढे पनि समय क्रममा कम्युनिस्ट दलहरूको खरो आलोचक उनै पौडेल अहिले माओवादी केन्द्र, एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चा सहितका वामपन्थी दलहरू सहितको समर्थनमा अर्को कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वारसँग राष्ट्रपतिका लागि प्रतिस्पर्धा गर्दैछन्। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। राष्ट्रपति निर्वाचनका लागि कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई अगाडि सारेका 8 दलहरूले प्रचार प्रसारका लागि कार्यदल गठन गर्ने भएका छन्। प्रत्येक दलबाट एक जना सदस्य रहेको कार्यदल गठन गरेर राष्ट्रपति निर्वाचन कार्यक्रम सञ्चालन र व्यवस्थापन गर्ने समझदारी भएको जनता समाजवादी पार्टीका नेता राजेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको 8 दलको बैठकले माओवादी केन्द्र, कंग्रेस, जसपा, एकीकृत समाजवादी, लोसपा, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र राष्ट्रिय जनमोर्चा सहभागी कार्यदल बनाउने निर्णय गरेको हो। बैठकमा राष्ट्रपति निर्वाचनको प्रचार प्रसारका लागि 18 फागुनमा 8 दलका संघीय सांसदहरूले बीचमा बैठक र छलफल गर्ने निर्णय भएको छ। त्यस्तै 19 गते प्रत्येक प्रदेशहरूमा कार्यक्रम गर्ने र त्यसका लागि नेताहरू पठाउने निर्णय भएको श्रेष्ठले बताउनुभयो। फागुन 23 मा सबै प्रदेशका सांसदहरूलाई काठमाडौँ बोलाइसक्ने र 24 गते सबै प्रमुख नेताहरूले सबै सांसदहरू समक्ष आफ्नो धारणा र समझदारी गर्ने पनि सहमति भएको नेता श्रेष्ठले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालको कतार भ्रमण स्थगित भएको छ।
आगामी शुक्रबार अति कम विकसित मुलुकहरूको 5औं सम्मेलनमा सहभागी हुन कतारको दोहा जाने कार्यक्रम थियो। पछिल्लो राजनीतिक घटनाक्रम र राष्ट्रपति निर्वाचनको संघारमा आन्तरिक छलफललाई तीव्रता दिनुपर्ने भएकाले भ्रमण स्थगित भएको प्रधानमन्त्रीका प्रेस संयोजक सूर्य किरण शर्माले जानकारी दिनुभयो। गत पुस 10 गते प्रधानमन्त्री भएपछि दाहालको यो पहिलो विदेश भ्रमण थियो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालको आग्रहपछि परराष्ट्र मन्त्री बिमला राई पौड्यालको जेनेभा भ्रमण रोकिएको छ। मानव अधिकार परिषदको 52औं सत्रमा सहभागी हुन आज साँझ जेनेभा जाने तयारीमा मन्त्री पौड्याल भए पनि अन्तिम समयमा प्रधानमन्त्री दाहालले भ्रमण रोक्नु भएको बताइएको छ। प्रधानमन्त्री कार्यालयबाट फोन गरेर परराष्ट्र मन्त्री राईलाई भ्रमण स्थगित गर्न भनिएको उहाँका प्रेस संयोजक यशोदा अधिकारीले जानकारी दिनुभयो। यसअघि मन्त्री पौड्यालले आज बिहान पत्रकार सम्मेलन गरेर परिषदको 52औं सत्रमा नेपालले हालसम्म गरेको उपलब्धिहरू र भएका कामहरूको बारेमा परिषदको सत्रमा राख्ने र विश्वलाई नै जानकारी दिने बताउनु भएको थियो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालको सल्लाहकारको हैसियतमा पूर्व कानून मन्त्री गोविन्द कोइराला बन्दी जेनेभा उठ्नु भएको छ। परराष्ट्र मन्त्री डाक्टर पौड्यालको नेतृत्वमा जाने गरी मन्त्री परिषदबाट भ्रमण स्वीकृत भए पनि अन्तिम समयमा परराष्ट्र मन्त्रीको नाम काटेर प्रचण्डले बन्दीको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डल जेनेभा पठाउनु भएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहालले आफूलाई धोका दिएको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा एमाले अध्यक्ष ओलीले आफ्ना सहयोद्धा र शहीदहरूलाई धोका दिएका दाहालले आफूलाई धोका दिनु स्वाभाविक भएको टिप्पणी गर्नुभयो। उहाँले मलाई छकाइरहनु भयो। उहाँ हातमा चक्कु लिएर बस्नुभएको थियो। मलाई भन्नुभयो फुल लिएको छु, तपाईँलाई भ्रम नपर्छ। मैले फुल लिएको हो हातमा। यो चक्कु जस्तो देख्नुभयो होला तपाईँले, यो भ्रम हो, यो चक्कु होइन फुल हो भन्नुभयो। तपाईँले भनेपछि फुलै हो नि, किन होइन भन्दै बसेँ म। मेरो आँखाले धोका खाएको थिएन। उहाँ ढाँट्न छकाउन अप्ठ्यारो मान्नुहुन्न, धोका दिन अप्ठ्यारो मान्नुहुन्न। जनतालाई धोका दिनुभयो, सहयोद्धाहरूलाई धोका दिनुभयो, आफूलाई त्यस ठाउँमा पुर्याउने योद्धाहरूलाई धोका दिनुभयो, आफूलाई त्यस ठाउँमा पुर्याउन जीवन दिने शहीदहरूलाई धोका दिनुभयो भने मलाई धोका दिन कुन सा ठुलो कुरो बरुवाले। प्रधानमन्त्री दाहाल आफूसँगको गठबन्धनमा टिक्न नसक्ने पहिले नै ठम्म्याइसकेको ओलीको भनाइ थियो। पछिल्लो समय विदेशी शक्ति र देशभित्रैबाट एमाले विरुद्ध एजेन्डा सिर्जना गरिएको आरोप समेत उहाँले लगाउनुभयो। ओलीले राष्ट्रपतिका लागि एमाले उम्मेद्वारलाई समर्थन गर्न अन्य दललाई आग्रह समेत गर्नुभयो। जनमतले नेकपा एमालेको उम्मेद्वारलाई समर्थन गर्नुपर्छ यसमा, किनभने नेकपा एमाले काम गर्ने देशका निम्ति हो, जनताका निम्ति हो, राष्ट्रियताको निम्ति हो, राष्ट्रिय हितको निम्ति हो, सार्वभौम सत्ताका लागि, देशको स्वाधीनताका लागि, देशको भौगोलिक अखण्डताका लागि हो, राष्ट्रिय हितको रक्षा र सम्वर्धनका लागि हो, हाम्रो गौरवपूर्ण राष्ट्रिय स्वाभिमान माथि उठाउनका लागि। यसका निम्ति एमालेलाई समर्थन हुनुपर्छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रपतिका लागि कांग्रेस उम्मेद्वार रामचन्द्र पौडेलको पक्षमा सर्वसम्मतको प्रयास भइरहेको बताउनु भएको छ। गोर्खाको बारपाक सुलीकोट गाउँपालिकामा आयोजित सभालाई आज सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले 8 दल एकै स्थानमा भएकाले सर्वसम्मतिका लागि एमालेसँग संवाद हुने बताउनु भएको हो। उहाँका अनुसार सहमतिका लागि फागुन 25 गतेसम्म नै प्रयास हुनेछ। राष्ट्रपतिको उम्मेद्वारका लागि बनेको गठबन्धन नयाँ राजनीतिक यात्रा भएकाले स्थायित्व र विकासका निम्ति सहयोगी भन्ने प्रधानमन्त्री दाहालले बताउनुभयो। राष्ट्रपतिको चुनावको सन्दर्भमा आउँदा 8 राजनीतिक दल एक ठाउँमा भएर र नेकपा एमालेसँग पनि लगातार हाम्रो कुरा भइराखेको छ। हाम्रो कोसिस छ कि 25 गतेसम्म जाँदा राष्ट्रपतिमा सर्वसम्मत भयो भने सो मच द बेटर, धेरै राम्रो हुन्छ। त्यो कोसिस पनि हामी गरिराखेकै छौँ। नभए पनि नयाँ राजनीतिक यात्रा स्थायित्व र विकासको निम्ति अझ सहयोगी हुने मैले विश्वास लिएको छु। फरक प्रसङ्गमा प्रधानमन्त्री दाहालले माओवादीको सशस्त्र द्वन्द्व र जनआन्दोलनका शहीदलाई राष्ट्रिय शहीदका रूपमा घोषणा गर्ने तयारी गरेको बताउनुभयो। आफू पहिलो प्रधानमन्त्री भएका बेलादेखि नै सशस्त्र युद्धका शहीदलाई राष्ट्रिय शहीद घोषणा गर्ने योजना बनाएकाले अहिले पूर्णता दिन खोजेको उहाँको भनाइ थियो। 64 सालको त्यो माइनेट खोजेर त्यो माइनेट पत्ता लागेपछि अब त्यसलाई राजपत्रमा प्रकाशित गर्ने र सम्पूर्ण जनयुद्धका जनआन्दोलनका सबै शहीदहरूलाई राष्ट्रिय शहीदको सम्मान गर्ने, उनीहरूको नाम प्रकाशित गर्ने यो दोस्रो खुसीको खबर तपाईहरुसँग साट्न चाहन्छु। यसबीच संघीय संसदका महत्वपूर्ण 2 शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा राष्ट्रपतिको निर्वाचनमा अनिर्णित बनेका छन्।
गृहमन्त्रीको विषयमा सहमति हुन नसकेपछि सरकारबाट बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रपतिको निर्वाचनमा नयाँ गठबन्धन बनेपछि हिजो बाहिरिएको राप्रपाले राष्ट्रपतिको निर्वाचनमा कसलाई समर्थन गर्ने भन्ने विषयमा निर्णय गर्न सकिरहेका छैनन्। संसदमा राप्रपाको 19 सीट छ भने राप्रपाको 14 सीट रहेको छ। राष्ट्रपतिको निर्वाचनमा भने राप्रपाको मतभार 2450 छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको 1501 मतभार छ। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले अहिलेसम्म कुनै निर्णय नभएको भन्दै दलहरूले गर्ने प्रस्तावका आधारमा अघि बढ्ने बताउनुभयो। बाल यौन दुरुपयोगको अभियोगमा दोषी ठहर भएका अभिनेता पल शाहलाई उच्च अदालत पोखराले सफाई दिएको छ। उच्च अदालतका कायम मुकायम मुख्य न्यायाधीश डिली राज आचार्य र न्यायाधीश श्रीधरा कुमारी पुडा सैनीको संयुक्त इजलासले अभियोग दाबी नपुग्ने भन्दै सफाई दिएको हो। अदालतका सूचना अधिकारी विष्णु प्रसाद आचार्यका अनुसार शाहले सबै अभियोगबाट पूर्ण सफाई पाएका छन्। 2078 फागुन 15 देखि तनहुँ कारागारमा रहेका उनी भोलि रिहा हुनेछन्। आज नाबालिका तर्फबाट उच्च सरकारी वकिल कार्यालयका उपन्यायाधिवक्ता रामप्रसाद अधिकारीले बहस गर्नुभएको थियो। अभियुक्तका तर्फबाट वरिष्ठ अधिवक्ता कमला मोहन वाग्ले, कृष्ण बहादुर थापा, अधिवक्ता माधव घिमिरे, गणेश प्रसाद अधिकारी र जनकराज ढुङ्गनाले बहस गर्नुभएको थियो। अभिनेता शाह विरुद्ध नाबालिगलाई जबरजस्ती गर्नेको मुद्दामा पूर्वी नवलपरासी जिल्ला अदालतले बाल यौन दुरुपयोग ठहर गर्दै 2.5 वर्ष कैद र पीडितलाई 10 लाख रुपियाँ क्षतिपूर्ति दिनुपर्ने फैसला गरेको थियो। किशोरीहरूलाई बन्धक बनाई यौन दुर्व्यवहार गरेको आरोपमा एक चिनिया नागरिक पक्राउ परेका छन्। ललितपुर महानगरपालिका 22 मा बस्दै आएका चिनिया नागरिक 39 वर्षीय याङ लिङलाई प्रहरीले पक्राउ गरेको हो। नेपाली किशोरीलाई प्रलोभनमा पारेर विभिन्न जिल्लाबाट बोलाई उनले यौन शोषण तथा दुर्व्यवहार गर्ने गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको ललितपुर प्रहरी प्रमुख एसएसपी सिद्धि विक्रम शाहले जानकारी दिनुभयो। उनी कुन प्रयोजनका लागि नेपाल आएको भन्ने बारे अझै यकिन नभएको प्रहरीले जनाएको छ। चालक अनुमति पत्रका लागि लिइने प्रयोगात्मक परीक्षामा 70% ल्याउँदा पास हुने व्यवस्था लागू भएसँगै चालक अनुमति पत्र पास हुनेको संख्या 20% सम्म बढेको छ। विगतमा 7% ल्याउँदा मात्रै पास हुने नियम लागू हुँदा दुई पाङ्ग्रे सवारी साधनमा 35 देखि 40% हाराहारीमा सेवाग्राही पास हुने गरेकोमा अहिले 60% पुगेको एकान्त कुना स्थित यातायात व्यवस्था कार्यालयले जनाएको छ। यस्तै हलुका सवारी चालकको परीक्षामा सहभागी मध्ये पहिले 20% पास हुने गरेकोमा अहिले 35 देखि 40% सम्म पुगेको छ। बागमती प्रदेश सरकारले गरेको निर्णयका आधारमा काठमाडौँ उपत्यकाका 4वटै यातायात व्यवस्था कार्यालयले यो महिनाको सुरुदेखि 70% ल्याउँदा पास हुने नियम लागू गराएका हुन्। कान्तिपुर डायरीमा अब तनहुँ डायरीको पालो। तनहुँ डायरीमा म सम्झना रसाइलीको नमस्कार। तनहुँको आफू खैरेनी गाउँपालिकाले जनप्रतिनिधिका छोराछोरीलाई सामुदायिक विद्यालयमा पढाउने निर्णय गरेको छ। सामुदायिक विद्यालयको शैक्षिक स्तर उकास्ने उद्देश्य सहित आगामी शैक्षिक सत्रबाट जनप्रतिनिधिका छोराछोरीलाई अनिवार्य रूपमा सामुदायिक विद्यालयमा पढाउनु पर्ने निर्णय गरिएको गाउँपालिकाका अध्यक्ष शुक्र चुमानले बताउनुभयो। गाउँपालिकामा 32 जनप्रतिनिधि छन्। जनप्रतिनिधिकै छोराछोरी सामुदायिक विद्यालयमा अध्ययन गरेपछि विद्यालय प्रति अपनत्व बढ्ने र शैक्षिक गुणस्तर सुधारका लागि सबैले आफ्नो ढङ्गबाट लागि पर्ने उहाँले बताउनुभयो। विद्युत सेवा उपभोग गर्नबाट वञ्चित रहेका तनहुँका ग्रामीण क्षेत्रमा विद्युत लाइन विस्तार गरी उज्यालो तनहुँ घोषणा गर्ने विद्युत प्राधिकरण तनहुँ वितरण केन्द्र दमौलीको अभियान अन्तिम चरणमा पुगेको छ। विद्युत पहुँच नपुगेका क्षेत्रमा विद्युतीयकरण गरी यसै वर्षभित्र अन्धकार मुक्त जिल्ला घोषणा गर्न लागि केन्द्रका इन्जिनियर जनार्दन पौडेलले बताउनुभयो। उहाँका अनुसार अब देवघाट गाउँपालिकाका केही ओडामा मात्र विद्युत पहुँच पुग्न बाँकी छ। जनस्तरकै पहलबाट ट्र्याक खनेको करिब 31 वर्षपछि बुद्ध सिंह मार्ग कालोपत्रीको तयारी गरिएको छ। पोखराबाट पृथ्वी राजमार्ग हुँदै चितवन जोडिने यो मार्गको 34 किलोमिटर मध्ये 10 किलोमिटर खण्ड कालोपत्रीका लागि गत भदौ 27 गते ठेक्का सम्झौता भएको पूर्वाधार विकास कार्यालय तनहुँका सूचना अधिकारी इन्जिनियर धनमाया मिश्रले बताउनुभयो। उहाँका अनुसार उक्त खण्ड 33 महिनाभित्र कालोपत्री सम्पन्न गर्नुपर्ने गरी महिनाचुली सफल जैविक काठमाडौँसँग सम्झौता भएको छ।
पर्यटन पूर्वाधारलाई प्राथमिकता दिँदै आफूखैरेनी गाउँपालिकाले पहरामा भगवानको आकृति कुद्न सुरु गरेको छ। आफूखैरेनी 2 स्थित पृथ्वी राजमार्गसँग जोडिएको एना पहराको ढुङ्गामा भगवानको आकृति कुद्न थालिएको गाउँपालिकाका अध्यक्ष शुक्र चुमानले बताउनुभयो। उहाँका अनुसार प्रकृति र झरनाको पानीसँग रम्न चाहने पर्यटकको गन्तव्य मध्ये एक रहेको एना पहरामा पर्यटकलाई थप आकर्षित गर्न पहरामा भगवानको आकृति कुद्न सुरु गरिएको हो। हस्त तनौ डायरी आजले यति नै। सम्झना र शैली बिदा हुन्छु। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिका 7 सूर्यपुरा स्थित गण्डक विद्युत केन्द्रको टर्बाइन समय मर्मत नहुँदा विद्युत उत्पादनमा असर परेको छ। 15 मेगावाट बिजुली उत्पादन गर्ने क्षमता रहेको केन्द्रमा अहिले जम्मा 3 मेगावाट मात्र विद्युत उत्पादन भएको छ। 3वटा टर्बाइन रहेको पावर हाउसको 2वटा टर्बाइन बिग्रिएको 9 वर्षभन्दा बढी भए पनि मर्मत हुन नसकेको हाम्रा सहकर्मीले जनाएका छन्। 2वटा टर्बाइन मर्मतका लागि करिब 40 करोड रुपियाँको लागत अनुमान भए पनि बजेट अभावमा मर्मत हुन नसकेको गण्डक विद्युत केन्द्रका प्रमुख सुनिल कुमार चतुर्वेदीले बताउनुभयो। शेयर कारोबार आज 4.55 अङ्कले बढेको छ। कारोबारको सुरुवाती समयमा नेप्से 1963.21 अङ्कमा पुगेको थियो। त्यसपछि उकालो लागेको शेयर बजार अन्तिममा 0.22 अङ्कले बढेर 2027.19 बिन्दुमा पुगेको छ। यो अघिल्लो कारोबारको अनुपातमा 4.55 अङ्कले बढेको हो। त्यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ परिसूचक 0.51 अङ्कले घटेर 383.85 बिन्दुमा पुगेको छ। नेप्सेमा आज 65,15,852 किता शेयर खरिद बिक्री हुँदा 2,52,50,00,000 रुपियाँ बराबर कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनमा शान्ति स्थापनाको माग गर्दै फ्रान्सको पेरिस र जर्मनीको बर्लिन शहरमा हजारौं मानिसहरूले प्रदर्शन गरेका छन्। रुस युक्रेन युद्ध सुरु भएको 1 वर्ष पूरा भएपछि फ्रान्स र जर्मनीका राजधानीमा युवाहरूले शान्ति आह्वान गर्दै र्याली निकालेका हुन्। बर्लिनमा भेला भएका हजारौं मानिसहरूले जर्मन सरकारलाई युक्रेनमा हतियार वितरणमा रोक लगाउन माग गर्दै शान्ति वार्ताका लागि आह्वान गर्न दबाब दिएका थिए। यद्यपि सो प्रदर्शनले रुसको आक्रमणबाट आफ्नो क्षेत्रको रक्षा गर्ने युक्रेनको अधिकारलाई कमजोर पार्ने भन्दै प्रदर्शनमाथि आलोचना भएको थियो। तर आन्दोलनका अगुवाहरूले आन्दोलन इमान्दार रूपमा शान्ति चाहनेहरूको आह्वान भएको बताएका छन्। यसैबीच फ्रान्सको राजधानी पेरिसमा पनि युक्रेन युद्ध अन्त्यको आह्वान गर्दै प्रदर्शन भएको छ। शनिबार पेरिस स्थित गणतन्त्र स्तम्भमा भेला भएका हजारौं प्रदर्शनकारीहरूले युक्रेनको राष्ट्रगान गाउँदै शान्ति स्थापनाको आह्वान गरिरहेका थिए। युक्रेनमा भने रुसले आक्रमण गरेको 1 वर्ष नागिसक्दा युद्ध रोकिने सम्भावना नदेखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अब खेल प्रसङ्ग। मचिन्द्र फुटबल क्लब भद्रपुर झापा गोल्डकप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। मेची रङ्गशालामा आज भएको सेमी फाइनलमा विभागीय टोली एपीएफ क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै मचिन्द्रले फाइनल यात्रा तय गरेको हो। मचिन्द्रको जितमा खेलको 17औं मिनेटमा सुजल श्रेष्ठले गरेको गोल निर्णायक बन्यो। मचिन्द्रले अब उपाधिका लागि विभागीय टोली त्रिभुवन आर्मी क्लब विरुद्ध खेल्नेछ। आर्मी सङ्कटा क्लबलाई पहिलो सेमी फाइनलमा पराजित गर्दै फाइनल प्रवेश गरिसकेको छ। प्रतियोगिताको फाइनल खेल पर्सि मंगलबार हुनेछ। विदेशी टोली एभिनियर फुटबल क्लब बुढासुब्बा गोल्डकप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। धरान रङ्गशालामा आज भएको दोस्रो क्वार्टर फाइनल खेलमा सर्लाहीको बागमती युवा क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै एभिनियरले अन्तिम 4मा स्थान पक्का गर्यो। एभिनियरलाई जित दिलाउन खेलको 14औं मिनेटमा सबा अलीले गरेको गोल निर्णायक बन्यो। खेलको म्यान अफ द म्याच बागमतीका आयुष राणा भए। प्रतियोगिता अन्तर्गत भोलि हुने तेस्रो क्वार्टर फाइनलमा विभागीय टोली नेपाल पुलिस क्लब र झापाको काकरभिट्टा फुटबल ट्रेनिङ सेन्टर बीच प्रतिस्पर्धा हुनेछ। हवस् नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। साथै खिलनाथ र म सन्तोष बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।